सयपत्री सुनाखरी चुल्ठो भरिभरी चमेली र बाबरीको रूप थरी थरी आफ्नै आँगन देखौँ लाग्छ मलाई घरिघरि फुलिरहोस् जस्तो लाग्छ सधैँ सुनाखरी सिर्जनाको सुनाखरी फुलाउन फेरि पनि हामी हाजिर भइसकेका छौँ। यति बेला प्रविधि संयोजक दीपक सापकोटा अनि तपाईँको यात्राभरिको साथी महेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसरी नै हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। हामी वाइवाईसँगको सहयात्रामा तयार पारिएको वाइवाई शुभ प्रभातको यो बिहानीमा फेरि पनि हाजिर भएका छौँ। आज म एउटा औपन्यासिक कृतिको सन्दर्भ उक्काउन खोज्दैछु। चर्चित उपन्यासकार कृष्ण धरावासीको नयाँ औपन्यासिक कृति गेस्टापो केही समय अघि सार्वजनिक भयो। यति बेला उपन्यासकार धरावासी पाताल प्रवासमा हुनुहुन्छ। उपन्यासकार धरावासी पाताल प्रवास जानु दुई दिन अघि म उहाँकै निवासमा गएर भर्खरै सार्वजनिक भएको उपन्यास गेस्टापोका विषयमा केही कुराकानी गरेको थिएँ। औपन्यासिक कृति गेस्टापोका विषयमा गरिएको कुराकानीलाई मैले श्रृङ्खलाबद्ध प्रस्तुतिमा मिसाउन खोजेको छु। आउनुहोस् प्रारम्भ गरौँ यो औपन्यासिक कृतिलाई लिएर गरिएको कुराकानीको पहिलो सिलसिला। गेस्टापो चाहिँ दाइले कसरी सोच्नुभयो यो गेस्टापो लेख्छु भन्ने? पहिल्यैदेखि सोचाइ थियो कि जर्मन गइसकेपछि सोचायो? जर्मन जानुभन्दा पहिले यसको केही योजना थिएन। जर्मन त त्यतिकै आइलागेको नै हो, होइन? त्यति आइलाग्यो अनि जिटिजेटले त्यही किताब लेखे बापत पठाउनेमा पहिला उनीहरूले के गरेका थिए भनेदेखि एउटा कवि गोष्ठी गरेका थिए, देशभरिका कवि भेला गरेर, अनि पछि त्यो त्यसको सेकेन्ड फेजमा यिनीहरूले टाउन राइटरको नियुक्ति गरेका थिए। टाउन राइटमा पाँचजना थियौँ। हजुर हजुर। त्यो पाँचजना मध्ये अब उनीहरूले चाहिँ अब विभिन्न कारणले होला पाँचजना मध्ये एकजनालाई मा म टाउन राइटरबाट मलाई छानेछन्। अरू तिनजना कविहरू छान्दाखेरि बेन्जु शर्मा, भूपाल राई, विप्लव प्रतीक परेछन्। अब विप्लवजी चाहिँ अमेरिका भएकोले अमेरिकाबाट सिधै जर्मनी आए, हामी तिनजना यताबाट गयौँ। उहाँ गएर घुम्न थाल्यो। वास्तवमा यो के भने पहिलो दिन नै केही इफेक्ट हो नि। जर्मन उत्रिएपछि अब त्यो दिन चाहिँ के थियो भने केही कार्यक्रम थिएन, खानासाना खाने, रेस्ट गर्ने भन्ने थियो। हामी जर्मन उत्रिँदाखेरि त्यही सबै थोक सक्दाखेरि 12-1 जस्तो बजेको थियो। अनि के भन्यो भने के छ भन्दा सेड्युल हेर्दाखेरि एकदम बिजी छ सेड्युल। हामीलाई मलाई चाहिँ के थियो भने यहाँबाट हिँड्दैखेरि मैले दुबसुसँग कुरा गरेका थिएँ, जापानमा दुबसु जापानमा थिएँ, अब चक्र जर्मनीमा थियो, होइन? क्रिसो चाहिँ बङ्गलादेशमा थियो। अब यिनै हुन् भाइहरू, अनि म त यस्तो गर्दैछु भने अनि मैले दुबसुले होइन भाइ अब जर्मनी पुगेपछि त्यो कन्सन्ट्रेसन क्याम्पमा आइदिए त के आउनु, तिनीहरूले कस्तो कार्यक्रम बनाउँछ कि त्यो चाहिँ हेर्नु पर्ला है भनेको थिएँ, होइन? त्यो म चक्रलाई भन्छु, चक्रले घुमाउँछ भनेको थियो दुबसुले नि। अनि त्यसपछि उहाँ पुग्यो, पुगेपछि दुबसुले चक्रले के भन्यो भने दाइ तपाईँको सेड्युलमा त यिनीहरूले त यो क्याम्पसेम्प कहिले घुमाउँदै घुमाउँदैनन्, त्यस्तो ठाउँ देखाउनै मन गर्दैनन् उनीहरू, होइन? यस्तो चाहिँ आफै गरेर हेर्ने हो। अब अरू दिन तपाईँहरूको सेड्युलले तपाईँहरूको टाइम निक्लिन्छ जस्तो छैन। यदि तपाईँहरू चाहिँ के अरे अहिले आराम नगर्ने हो र स्वास्थ्यले साथ दिन्छ भने हिँड्नुहोस् भने। अनि मैले पनि के होइन जाउँ, के सुतेर के काम भित्तामा डुल्न आएका हामी, खाइहाल्यो होइन, रातभरि प्लेनमा पनि सुतेकै हो है, जाउँ भनेपछि अनि नुहाइ धुवाइ गरेर हामी 3 बजेतिर जस्तो निक्ल्यौँ निक्ल्यौँ। अनि त्यहाँ पुग्दाखेरि चाहिँ अब 4 जति कति पैसा थियो पनि त्यो चाहिँ बन्द भइसकेको रहेछ क्या, त्यो टिकट काटेर
त्यो म्युजियमहरू हेर्नेहरू चाहिँ बन्द भएको रहेछ। तर त्यहाँ चक्रले रिक्वेस्ट गऱ्यौँ, परासङ्गे राजदूतावासबाट आएको सबै भनेपछि उनीहरूले हामीलाई तपाईँहरूलाई एक घन्टाभित्रमा फर्किनु होइन दुई घन्टाभित्रमा फर्किनु होला भनेर हामीलाई फेरि पठाइदिए। तर त्यहाँभित्र के थियो भने त्यो डाइरेक्ट त्यो ढोका खोलेर भित्र छिर्ने चाहिँ बन्द थियो, बाहिरबाट हेर्न सकिने सबै व्यवस्था थियो थियो त्यहाँ। हामी गयौँ र त्यो कम्पाउन्डभित्र त्यो कन्सन्ट्रेसन क्याम्पभित्र जुन छिर्यौँ, छिरेपछि चाहिँ अनि हेर्दै हेर्दै गएपछि मन परिवर्तन हुँदै आयो क्या, एकदम कस्तो कस्तो लाग्दै आउन थाल्यो। त्यो नि त्यो एक त पहिला सुनेको पनि थियो अनि त्यहाँ देखियो, अनि त्यहाँका दृश्यहरू, त्यहाँका फोटाहरू, त्यहाँको उपकथाहरू सुन्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ हिटलरले जुन किसिमको विनाश गर्यो त्यसको पनि राखेको छ चित्र, त्यो छ सबै छ। त्यो ठाउँहरू छ, जस्तो अब यहाँनिर यो भान्साघर भन्ने जहाँ मान्छेहरू सामूहिक मान्छेको लास जलाइन्थ्यो, सामूहिक च्यानहरू भए होइन, त्यो उनीहरूलाई थुनेर राख्ने कोठाहरू भए, त्यो त्यो ग्यास च्याम्बर जहाँभित्र मान्छेलाई लगेर चाहिँ सामूहिक रूपमा मारिन्थ्यो होइन, त्यस्तै एकदम कन्सन्ट्रेट जेलहरू जहाँभित्र मान्छेलाई चाहिँ भोकै हङ्गर रुम भोकै राखेर मार्ने, खाना नदिई नदिने मर्छ अनि निकालिदिने होइन। मतलब के भने कति त यो गेस्टापो उपन्यासमै मैले कति त्यसको अत्याचारको त्यहाँ काहीँ चर्चा पनि गरेको छु नि त, त्यस्तो सबै त्यहाँ देख्न पाइने भयो। त्यो कभर पेजको बाहिरको जुन स्तूप छ त्यो पनि त्यो स्मृति चिन्ह हो, त्यो पछि बनाएको स्मृति चिन्ह हो, त्यो त्यहीँ खिचेको फोटो हो, त्यो त्यही फोटोलाई कभरमा राखिएको छ। अनि त्यो देखेपछि चाहिँ अब मनमा एउटा चाहिँ के आयो भने हो यो विषयमा त लेख्नुपर्छ है भन्ने आयो। तर त्यति बेला मैले चाहिँ के भने म संस्मरण लेख्ने हुँ, यात्रा संस्मरण, त्यसमै यो कुरो आउँछ भन्ने मलाई थियो। र अनि पछि आउँदै गएपछि अरू दिन यात्रा, अब यात्राक्रम सुरु हुँदै गएपछि यी संस्मरणले मात्रै त्यो त्यो चाहिँ कुरा नआउने भयो क्या, किनभने संस्मरण अन्य चिज पनि त देखिन्छ, त्यो चिज थोरै अरू धेरै आउने भयो, मलाई चाहिँ त्यो धेरै आओस् भन्ने थियो। त्यसो भएपछि अब यसलाई चाहिँ बेग्लै बनाउनु पर्छ है अब भन्ने मनमा लागेको थियो। फर्केर आयो, बाटाभरि सोच्दै आयो, आएर पनि तिन वर्ष जति अब यो अध्ययनको क्रममा लाग्यो, बिचमा दुर्घटनाहरूमा विभिन्न भएर पनि डिस्टर्ब भयो। अनि संस्मरण पनि मैले पहिला चाहिँ मैले के सोचेको थिएँ भने संस्मरण लेख्ने दिउँसो दिउँसो संस्मरण यात्राको कुरा लेख्ने, यात्राबाट फर्केर आएर राति जुन हुन्छ राति चाहिँ गेस्ट आपो पनि किताब पढ्ने, एक च्याप्टर गेस्ट आपो हुन्छ, भोलि बिहान फेरि दिउँसो अर्को च्याप्टर यात्रा हुन्छ, त्यस्तै मिक्स गरेर यात्रा र उपन्यासलाई मिक्स गरेर यात्रा उपन्यास बनाउने भन्ने मेरो सोचाइ थियो र लेखेँ पनि त्यसरी नै। र लेख्दै लेख्दै जाँदाखेरि त्यो यात्रा पनि ठुलो भयो, यो पनि ठुलो गर्दा किताब त झन् 800 पेज जति हुने भयो, अनि यो गर्दा त पाठकले पनि ज्याउ हुन्छ, पैसा पनि धेरै लाग्छ अनि खर्चिलो पनि हुन्छ, मान्छेले भोलि यात्रा यात्रा छोडेर उपन्यास उपन्यास पनि पढ्न सक्छन् हो कि, त्यो नगरौँ भन्ने भएर अनि पछि छुट्याएँ। छुट्याएपछि अहिले चाहिँ मैले गेस्ट आफू पनि अलग्ग उपन्यास निकालेको छु, यात्रा छँदैछ, यात्रा चाहिँ कागजको मान्छे भन्ने यात्रा छ, त्यो चाहिँ अब म सायद अब यसको हिउँदतिर पछि माघ फागुनतिर गर्छु होला, त्यो पनि मलाई लाग्छ 250 पेजको हुन्छ। त्यो कागजको मान्छेमा पनि जर्मनीको यात्राकै, कागजको मान्छे चाहिँ कम्प्लिट यात्रा हो जर्मनीको, यहाँदेखि हामी हिँडेदेखि यहाँ फर्किन्जेलसम्म त्यो 15-16 दिनसम्म जर्मन भयो, फ्रान्स, बेल्जियम कता कता डुलेका छौँ र के देख्यो, त्यो वास्तवमा त्यो यात्राबाट मैले के प्राप्त गरेँ त्यो चाहिँ त्यसमा छ। उपन्यास भइहाल्यो, उपन्यास त उपन्यास भइगयो, तर यात्रामा चाहिँ मैले वास्तवमा यात्रामा मैले अनुभूत गरेका कुरा के हुन्थ्यो चाहिँ कागजको मान्छेमा छ। कविले त कविता पनि लेख्छ, तपाईँले कविता पनि लेख्नु त्यहाँ गएर? हजुर, त्यहाँ एउटा कविता लेखेको थिएँ मैले युरोपमा भन्ने होइन, त्यो कविता चाहिँ पछि यहाँ नेपाल भन्ने साप्ताहिकमा छापेको थियो। अरू कविता लेख्नु भएन त्यो यात्रामा? अरू कविता लेखिने एउटा मात्रै कविता, सूत्र काव्य पनि बनाउनु भएको थियो पहिला राधा लेख्दा, त्यस्तो काव्य बनाउने यहाँलाई सोचाइ भएन? त्यो काव्य साप्य त्यति बेला बनाइयो, त्यो सूत्र काव्य पनि त्यसैको लागि भनेको थिएन। उही मेरो चाहिँ कस्तो भने एउटा किताब लेख्दा अर्को किताब बन्न थाल्यो क्या आजकल, त्यो पनि सूत्र काव्य त्यो कान्छी राधा भन्ने पनि राधा उपन्यास लेख्दा लेख्दै भएको हो नि त, हजुर होइन, राधा उपन्यास लेख्दा लेख्दै त्यो कान्छी राधा भयो। अब अहिले पनि अब यो लेख्दा चाहिँ यात्रा संस्मरण अथवा यात्रा संस्मरण लेख्दा चाहिँ गेस्ट हाउस भयो होइन, अहिले चाहिँ
एउटा गर्दा दुईवटा हुन थाल्यो, यो के भएको राम्रो नराम्रो के भएको थाहा छैन। यो विश्व इतिहासको अध्ययन चाहिँ दाइलाई पहिल्यै थियो कि यो हिटलरको बारेमा गेस्टापो लेख्छु भन्ने समयमा चाहिँ अध्ययन गर्नु? होइन, अहिले यसो हेर्छु, हुन त अचेलको कोर्समा के छ, हाई स्कुलको कोर्समा होइन, तर हाम्रो पालाको कोर्स चाहिँ अलिक बेग्लै खालको थियो क्या। हाम्रो पालामा अब इतिहास भूगोल के भन्ने बेग्लै विषय हुन्थ्यो कि, त्यो त्यति बेला पढ्दाखेरि चाहिँ अब त्यो इतिहासमा चाहिँ 8 क्लासदेखि 10 क्लाससम्म जुन इतिहास पढ्यो नि, त्यो 8 देखि 10 सम्म पढेको इतिहासले मलाई लाग्छ यो विश्वको इतिहासको धेरै भाग हामीले त्यति बेलै पढेछौँ भन्ने लाग्छ क्या। अहिले मलाई एकदम रुचि इतिहासमा र भूगोलमा मलाई साह्रो रुचि थियो। पछि मैले स्कुलमा पनि मैले रुचिको विषय भनेर मैले इतिहास त त्यति बेला पढाउन मिलेन, भूगोल चाहिँ मैले पढाएँ। मेरो स्कुलमा शिक्षक हुँदा भूगोल पढाएँ, मलाई इतिहास र भूगोल साह्रो मनपर्ने विषय हुन्, हुन त आफ्नो अब पढ्ने विषयमा अर्कोमै परेँ होइन। अनि इतिहास चाहिँ मलाई जहिले पनि आख्यान जस्तो लाग्छ, कथा घटना हुन्छ अनि त्यसमा रोचक हुन्छ, अनि घटना हुन्छ, विषय हुन्छ, त्यसको निर्कुल पनि हुन्छ, पात्र पनि हुन्छन् होइन, त्यो एक किसिमको कथा नै हो नि त। त्यसो भएपछि त्यो आख्यान पनि मनपर्ने हो। त्यति बेलै पढेकोले त्यो छापहरू थियो, युरोपको इतिहास पढ्दा त्यो छाप थियो र अनि हाम्रो चाहिँ हामीले त्यति बेला इतिहास चाहिँ हामीले सरोजली सरले पढाउनु हुन्थ्यो, उहाँ त ठुलो कवि पनि हो, उपन्यासकार पनि हो, अब अहिले रिटायर हुनुभएको छ होइन। उहाँले इतिहास पढाउँदाखेरि हामीलाई एकदम यस्तो चित्रात्मक रूपले पढाउनु हुन्थ्यो नि, त्यो हामी त्यहीँ पुगे जस्तो लाग्थ्यो क्या। हजुर, है, हँसाउनु पनि हुन्थ्यो, के भन्नुहुन्थ्यो। अनि त्यहाँ पुगेपछि मलाई एकदम त्यो ओरानेन बगको त्यो बर्लिनको छेउमा छ यो कन्सन्ट्रेसन क्याम्प जुन हामीले पहिला दिन हेऱ्यौँ, त्यो हेर्दाखेरि चाहिँ अनि त्यो मलाई त्यो सरोजोली सरको अनुहार आउने, उहाँले बोलेका कुरा आउने, कन्सन्ट्रेसन क्याम्पका कुरा उहाँले जुन पढाउनुहुन्थ्यो, ग्यास चम्बरका कुराहरू जुन पढाउनुहुन्थ्यो, त्यो आइरहने के त्यो पहिल्यै मलाई चाहिँ त्यो प्रभाव पनि थियो, ज्ञान पनि थियो। त्यसमा पछि अब त्यसलाई सजिलो हो, सानो भएपछि त त्यसलाई छेड्दै ठुलो पार्न सजिलो हुन्छ नि। यो चाहिँ त्यही फल हो, त्यो स्कुल हाई स्कुलमा पढेको उपन्यास इतिहास जुन पढ्यो त्यसको फाइदा हो। पछि अध्ययन गर्नु परेन, पढ्यो नि, पछि त कति पढ्यो 3 वर्षसम्म त यही किताब लेख्न भनेरै 3 वर्षसम्म त अनि अब जम्मै खोज्यो नि पढेर। यहाँले बिपी कोइराला भन्ने पनि एउटा उपन्यास, यस्तै किसिमको बिपीका सबै कथाका पात्रहरू आउने, उपन्यासका पात्रहरू आउने उपन्यासको पनि कुरा गर्नुभएको थियो पहिले, त्यसको कुनै तयारी अथवा सोचाइ अहिले? होइन, त्यो मेरो सोचाइमा छ होइन, मैले चाहिँ बिपी शतवार्षिकीमै सन्दर्भमा त्यो किताब सक्नुला भन्ने मेरो योजना हो, थालेको छुइनँ। अब बिपी शतवार्षिकी अब सुरु हुन्छ नै होइन, 1 वर्ष त यसै हुन्छ, अब मा भदौदेखि अर्को भदौसम्म। अब म चाहिँ सामग्री सङ्कलनमा चाहिँ छु, तर यही 1 वर्षभित्रमा यो तयार हुन्छ कि हुँदैन भन्न सक्दिनँ, किनभने त्यसको लागि पनि धेरै पढ्नुपर्छ। ती बिपीको मात्रै पढेर हुँदैन, बिपीका वरिपरिका अरूका कुरा पनि पढ्नुपर्छ, किन ऐतिहासिक उपन्यास लेख्दाखेरि ठुलो जोखिम मोल्नुपर्छ। त्यसमा के छ भने त्यो चरित्रलाई, चरित्रको उसको जुन हो त्यसलाई पनि चलाउन पाइँदैन, घटना तिथि मिति र घटना पनि चलाउन पाइँदैन, तर त्यो इतिहास होइन, त्यो उपन्यास हुनुपर्छ। त्यस कारण त्यो उपन्यास बनाउनका निम्ति शाखा जुन चरित्रहरू हामीले कल्पना गरेर ल्याउँछौँ, तिनीहरूले पनि त्यो उपन्यासका इतिहासका घटनाक्रमहरूलाई संरक्षण गर्दै कलात्मक ढङ्गले प्रमाणित गर्दै जानुपर्छ। त्यसो गर्नका निम्ति चाहिँ त्यो धेरै शाखा अध्ययनहरू पनि चाहिने हुनाले हतार गरेर चाहिँ ऐतिहासिक उपन्यास पढ्न सक्दो रहेनछ। त्यसो भएकोले गर्दाखेरि मलाई अनुभव भएको, किनभने पौराणिक उपन्यास लेख्यो राधा, त्यहाँ पनि त्यस्तै परेको थियो अप्ठ्यारो। अब यो गेस्टापो लेखेको छु भर्खर बजारमा आएको छ, अब यसको रेस्पोन्स त आउन थालेकै छैन होइन, कस्तो आउँछ। तर मलाई लाग्छ धेरै नै कामै नलाग्ने गरिस् त भन्दैनन् होला होइन, तथापि अब साह्रै राम्रो पनि भयो कि भएन कसरी जान्नु, किनभने हाम्रो संसर्गको विषय होइन नि त यो, हाम्रो अर्कै महादेशको कुरा हो, अर्कै संस्कृति, अर्कै भाषा, अर्कै इतिहास, अर्कै चिजसँग यहाँबाट गरिएको छ। त्यसमा चाहिँ अध्ययनको, सामान्य अध्ययनको एउटा आँखाले भुइँ जमिन देखेको अनुभवसँग अनि स्मृति र अध्ययनलाई आधार लिएर बनाइएको यो किताब छ। यदि यो किताब राम्रो भयो भने यसमा अब मेरो विशेष दक्षता, विशेष मेरो क्षमता देखिने देखिन्छ, अरूले विशेष क्षमता भएको मान्छे रहेछ भने राम्रै हो।
अब यसमा जति कमजोरीहरू रहन्छन् असफलता रहन्छन् त्यसमा पनि मैले के क्षमा पाउने हुन्छ भने त्यत्रो परको कुरा यहाँ बसेर कोसिस त गरेको रहेछ होइन अब भने जस्तो बनाउन चाहिँ सकेन छ तैपनि अब यो इतिहासको कुरा हो सबै इतिहास बुझ्न चाहनेलाई यो उपयोगी नै हुन्छ भने पनि त्यतिको लागि पनि मैले चित्त बुझाउनु पर्छ। हामी वाइवाईसँगको सहयात्रामा तयार पारिएको वाइवाई शुभ प्रभातको यो बिहानी यसरी हिँडिरहेका छौँ। आज म चर्चित उपन्यासकार कृष्ण धरावासी सँगसँगै हिँडिरहेको छु। कृष्ण धरावासीको भर्खरै सार्वजनिक भएको गेस्टापो उपन्यासलाई लिएर कुराकानी गरिरहेका छौँ। यो श्रृङ्खलाबद्ध प्रस्तुतिको पहिलो सिलसिला हो। पूर्वीय दर्शन साहित्यको गहिरो अध्ययन गर्नुभयो यहाँले पहिले आधा बाटोमा लेख्नु पनि भयो नि मेरो अङ्ग्रेजी पनि राम्रो छैन संस्कृत पनि छैन मैले हिन्दीका किताबहरू पढ्नुपर्ने भयो भनेर पूर्वीय दर्शनको गहिरो अध्ययन गरिसकेपछि राधा जस्तो सशक्त कृति आयो यद्यपि शरणार्थी अघि भने जस्तै प्रत्येक कृति लेख्नका लागि यहाँले गहिरो अध्ययन गर्नुभएको छ शरणार्थी लेख्नलाई पनि त धेरै अध्ययन गर्नुपर्ने भयो धेरै कृतिहरू पनि हेर्नुपर्ने भयो शरणार्थीका विषयमा इतिहासदेखि साहित्य सबै कुरालाई निकै गहिरिएर अध्ययन गर्नुपर्ने भयो अब चाहिँ पाश्चात्य जगतको अध्ययनतिर लाग्नुभयो जस्तो छ नि होइन मलाई कस्तो लाग्यो भने तपाईँले ठिकै प्रश्न गर्नुभयो चाहिँ नि अब पूर्वको चाहिँ मलाई कस्तो भयो भने पूर्वीय अध्ययन चाहिँ अब त्यत्रो ज्ञानी म धेरै जान्दछु भन्ने मेरो यो मत होइन तर एउटा कख भन्छ नि सामान्य सामा अक्षर जानेपछि फरर पढ्न सक्छ नि मान्छेले त पूर्वीय दर्शन संस्कृति इतिहासको सामा अक्षर सम्म भए होला जसले गर्दा फरर रिडिङ गर्न सक्ने फरर पढ्न सक्ने भए होला यतापट्टि अब कुनै पनि क्षेत्रको कुनै पनि ज्ञानको असीमितता हुने हुनाले जति जाने पनि पूर्ण भएको हुँदैन त्यस कारण एउटै विषयमा अत्यधिक जान्न सक्नु झन् राम्रो हो त्यसमै केन्द्रित हुनु त अत राम्रो अब तर अब हामी जस्तो मान्छे त्यो एउटैमा केन्द्रित भएर त्यो सन्यासीकै रूपमा अथवा जोगी नै जस्तो भएर एकदम दार्शनिक भएर हिँडिरहनु पनि के पर्छ र एउटा जिन्दगीमा आइयो यो संसारमा यसमा धेरै रमाइलोहरू पनि छन् धेरै प्रकारका सन्तुष्टिका माध्यमहरू पनि छन् ती जम्मैलाई थोर प्रयोग गर्दै एउटा फुलबारीमा भ्रमण गरे जस्तै यो जिन्दगीलाई यो संसारलाई फुलबारीमा भ्रमण गरे जस्तो विभिन्न रूप विभिन्न आकारका विभिन्न फलफुलहरू हेर्दै हेर्दै रमाउँदै यात्रा गरे जस्तो एउटा जिन्दगी सक्नु राम्रो हो भन्ने लाग्छ मलाई त्यसैले एउटै विषयमा अत्यधिक ज्ञान प्राप्त गरेर त्यो स्ट्याचु जस्तो भएर बस्नुभन्दा सबै विषयमा थोर ज्ञान लिएर रमाइलो गरेर झन् राम्रो होला भन्ने लाग्ने हुनाले म सबै विषय पढ्छु मलाई ज्योतिषको पनि त्यतिकै रुचि छ धामी झाँक्री बारे पनि त्यतिकै रुचि छ मनोविज्ञान पनि त्यस्तै यौनका कुराहरू पनि त्यस्तै दर्शनहरू पनि त्यस्तै होइन इतिहास भूगोल सब चिजहरूमा मलाई चाहिँ रुचि छ तर कुनै पनि विषयको म एकदम पारङ्गत ज्ञाता चाहिँ म भएको पनि छुइनँ हुन पनि सक्दिनँ हुन मन पनि लाग्दैन मलाई त्यसो भएकोले अहिले चाहिँ अब पाश्चात्यतिर पनि हेरौँ न त्यतापट्टिको समाज पनि हेरौँ त्यतापट्टिको विकास हेरौँ विज्ञान हेरौँ मनोविज्ञान हेरौँ त्यतापट्टिको जीवनशैली हेरौँ होइन हेरौँ न अब त्यही 15 दिन मात्रै जर्मनी गएर आउँदाखेरि पनि हामीले त्यहाँको विकास त्यहाँको उन्नति त्यहाँका मान्छे केही कुरा त देख्यो नि त्यो हामीसँग तपाईँलाई मैले जति नै शब्दमा भने पनि हाम्रो समाजसँग हाम्रो विकाससँग हाम्रा चाहिँ जो समस्यासँग त्यहाँको भौतिकीको तुलना हुनै सक्दैन त एउटा लेख्ने मान्छेलाई यसरी सबै कुरा मिल्नु भनेको त संयोग पनि हो भाग्यमानी लेखक जस्तो पनि देख्नुभयो दाइ त जस्तै 5 थरमा जन्मिनुभयो त्यहाँदेखि लेख्दै त्यहाँका कुराहरूदेखि लेख्दै शनिश्चरेका कुराहरूदेखि लेख्दै त्यहाँ वरिपरिका भेटिएका देखिएका भोगिएका सबै कुराहरूलाई उठाएर पात्रहरू सबै खसी खट्टाका कि भगीका कुराहरू लेख्दै आज जर्मनीको हिटलरसम्मको कुरा लेखेर अनि अझै पाश्चात्य जगतको अझै धेरै बृहत्तर भोगाईहरू आफूमा अनुभूतिहरू समेट्दै त्यहाँसम्मका कुराहरू लेख्न पाउनु भनेको त पहिले पहिलेका लेखकहरूले त
त्यसरी पाएनन् नि, यहाँले त सबै पाउनुभयो, त्यो चाहिँ एउटा संयोग नै मान्नु पर्ला। विष्णु विपो घिमिरे दाईले के भन्नुहुन्छ भने नि, भाइ हौ तिम्रो चिनाची परेछ है भन्नुहुन्छ क्या, किनभने अब तिम्रो बाबा पनि ज्योतिषी, मामलाको हजुरबा पनि ज्योतिषी, बुढाहरूले मिलाएर लेख्दैछन् हौ तिम्रो चिना भन्नुहुन्छ क्या विष्णु विपो घिमिरे। त्यो एउटा रमाइलो भनाइयो विष्णु दाईको होइन, तिम्रो चिना परेछ भन्ने भनाइ रमाइलो। अब त्यसलाई त्यो रमाइलोकै रूपमा लिउँ न। हुन पनि के भने सबैले, मैले त मेरो प्रायः जम्मै कुरा लेखि नै सकेँ, सबै पाठकलाई थाहा छ, पढ्ने प्रायःलाई आधा बाटो पाण्डुलिपि पढिसक्दाखेरि मेरो जीवनको 50 वर्षको उमेरसम्मका मेरा कुरा चाहिँ मैले सबै समाजमा पठाइसकेको छु। त्यसमा अत्यन्त भन्नै नमिल्ने, लेख्नै नमिल्ने, अव्यवहारिक हुने चिज त मैले लेखिनँ, त्यो लेख्न पनि हुँदैन। नत्र भने लेख्न मिल्ने भन्न मिल्ने जति कुरा मैले बढीभन्दा बढी ती किताबमा लेखि नै सकेको छु। त्यस कारण म एउटा चाहिँ खुला किताब नै हुँ, एउटा लेखक स्वयं, एउटा लेखक पाठकको अगाडि खुला किताब नै हुँ। ती सबै हेर्दाखेरि चाहिँ दुःख सुख घटना समस्या विभिन्न चिजहरू सँगसँगै आइरहेछ। अब अहिले आएर चाहिँ मेरो जीवनमा सन्तुष्टि हुने र असन्तुष्टि हुने तुलनात्मक रूपमा केले सन्तुष्टि भइस् केले असन्तुष्टि भइस् भने तौलिने भए म तौलिनै नसक्ने अवस्थामा छु क्या। यी दुःख यति भए भने मैले दुःखै दुःख कथा भने, यी सुख भए पनि कथा छन् नि त। त्यसो भएपछि त एक किसिमले सन्तुलन जस्तो देख्छु म। हेर्नुहोस् शोकको पनि मलाई उत्तिकै छ भने प्राप्तिको पनि उत्तिकै छ। ठुल्ठुला सम्मान पुरस्कारहरू जस पनि त्यतिकै पाएको छु, ठुल्ठुला शोकहरू दुःखहरू पीडाहरू पनि त्यतिकै पाएको छु। अब मैले पीडा मात्रै बोकेर रोएर बसिरहने अथवा सम्मान मात्रै लिएर फुर्केर हिँड्नुपर्ने स्थिति छैन। ती दुइटैको स्थितिबाट हिँड्दा हिँड्दै मलाई चाहिँ अहिले जीवन चाहिँ एकदम सामान्य सरल रेखा जस्तो लाग्न थाल्नु हुन्छ। सरल रेखा यी दुइटै उस्तै चिज हो। तपाईँ अब यता ढल्किनुहोस्, आफ्ना पीडातिर ढल्किनुहोस्, तपाईँलाई रोइरहन पुग्ने कुरा पनि छन्। यता अब सकारात्मक साइडमा आउनुहोस्, तपाईँलाई रमाइ रमाइ हाँसी हाँसी हिँड्न पुग्ने कुराहरू पनि छन् मेरो जिन्दगीमा। त्यसैले मेरो जिन्दगी असफल सफल के हो भन्दाखेरि, सफल असफल भन्दा पनि एउटा समानान्तर रेखामा हिँडेको जस्तो भयो। वास्तवमा भन्यो भनेदेखि मेरो साहित्यिक यात्रा अहिले जुन गेस्टापोमा आइपुग्यौँ, आइपुग्दा वास्तवमा भन्यो भनेदेखि त्यो गेस्टापो विषयमा मैले जुन लेखेँ नि, त्यो नेपाली सरदर नेपाली लेखकले लेखेकै विषय होइन। बिपीले लेख्नु भएको छ हिटलर र युदीमा, त्यो एउटा यात्राको क्रममा अलिकति त्यो कन्सन्ट्रेसन क्याम्पको अलिकति एउटा हिटलरले गरेका जनसंहारमाथि सानो एउटा पात्र खडा गरेर अलिकति लेख्नु भएको छ बडा संवेदनशील ढङ्गले। तर यो गेस्टापो भन्ने किताब त कस्तो भन्दाखेरि, तपाईँको त्यो त भाषा मात्र नेपाली हो, नेपाल भन्ने त त्यहाँ केही पनि छैन। खालि त्यहाँ हामी चारजना मान्छे घुम्दैछौँ भन्ने चाहिँ थाहा पाउँछन् बिचबिचमा मान्छेले, पाठकले, ए यिनीहरू घुम्दै पो छन् त, घुम्दा घुम्दै यो भइराखेको छ भन्ने मात्रै थाहा पाउँछन्। त्यो घुम्दै गरेका कुरालाई चाहिँ हामीले चाहिँ डिलिट गरिदियौँ भने, सुरुदेखि अन्तिमसम्म त्यो किताबलाई छोडिदिउँ भने त त्यो त भाषान्तर गर्ने भए त त्यो त अङ्ग्रेजी वा जर्मनीमा लाने त्यो उतैकै कुरा हुन्छ। नेपाल भनेर त्यहाँ केही पनि छैन, भूगोल उतैको छ, पात्र उतैका छन्, घटना उतैका छन्, सम्पूर्ण चिज उतैको छ। त्यो एउटा त पूर्णतया अन्तर्राष्ट्रिय अथवा विदेशी विषयवस्तुकै कथा भयो, होइन? त्यो हिसाबले त नेपाली उपन्यासमा, नेपाली साहित्यमा त्यस्ता उपन्यासहरू छैनन्। छन् चपाईको अनुहार पनि कम्प्लिटली नेपाल बाहिरको विषयवस्तु हो, तर अनन्त भन्ने एउटा नेपाली लाउरे त्यहाँ पुगेको छ र त्यसले त्यहाँका विदेशी लाउरेसँगका दुःख सुख त्यसले भन्छ, यहाँ त त्यो पनि छैन। त्यसो हुनाले त यो किताब त एउटा साँच्चै भने नेपालको राजनीतिक सामाजिक सांस्कृतिक सम्पूर्ण सीमाहरूलाई नागेर उछिट्टिएर गएको लेखाइ हो क्या मेरो। हुन्छ त, आजको शैली र सिलसिला यस्तै यस्तै नै भयो। हामी आगामी साता पनि यसैको निरन्तरता हिँड्नेछौँ। गेस्टापो उपन्यासलाई लिएर चर्चित उपन्यासकार कृष्ण धरावासीसँग गरिएको कुराकानीको भाग 2 प्रस्तुत हुनेछ आगामी साता। हुन्छ, मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक दीपक सापकोटालाई पनि धेरै धेरै धन्यवाद भन्दै भन्दै तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लागे है त। Thank you.
सयपत्री सुनाखरी चुल्ठो भरिभरी चमेली र बाबरीको रूप थरी थरी आफ्नै आँगन देखौँ लाग्छ मलाई घरिघरि फुलिरहोस् जस्तो लाग्छ सधैँ सुनाखरी सिर्जनाको सुनाखरी फुलाउन फेरि पनि हामी हाजिर भएका छौँ उसरी नै यति बेला प्रविधि संयोजक दीपक सापकोटा अनि तपाईँको यात्राभरिको साथी महेम भण्डारी हाजिर छौँ यो यात्रामा पनि तपाईँलाई हामी उसरी नै हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ हाम्रो शैली र सिलसिला नियमित र निरन्तर छ गत साता भर्खरै सार्वजनिक भएको चर्चित उपन्यासकार कृष्ण धरावासीको नयाँ औपन्यासिक कृति गेस्टापोलाई लिएर कुराकानी गरिएको थियो यति बेला उपन्यासकार धरावासी पाताल प्रवासमा हुनुहुन्छ पाताल प्रवास जानुअघि मैले धरावासीकै निवासमा पुगेर यो कुराकानी रेकर्ड गरेको थिएँ त्यसैको दोस्रो भाग प्रस्तुत गर्दैछु आज हुन्छ त हामी धरावासी र गेस्टापो सँगसँगै हिँड्न खोज्दैछौँ भाग दुईमा यो निरन्तरता साँच्चै भने नेपालको राजनीतिक सामाजिक सांस्कृतिक सम्पूर्ण सीमाहरूलाई नागेर उछिट्टिएर गएको लेखाइ हो क्या मेरो अब मैले यस्तै लेख्छु भने यस्तै महत्त्वाकाङ्क्षा राखेर सबैलाई अचम्मित पारिदिन्छु भने त होइन मलाई के लाग्यो भने अघि भने जस्तै त्यो विषयले मलाई यस्तो छोयो लेख्न थालेपछि मैले लेख्दा एउटा कुराको सतर्कता चाहिँ के अप्नाएको छु भन्दाखेरि यो उपन्यासमा सकेसम्म नेपालीपन चाहिँ नआओस् यो उतैकै होस् नेपाली भावुकता नेपाली संस्कृति नेपाली कारुणिकता होइन मेरा अघिल्ला कृतिहरूमा आउने रुन्चे कुरा हुन्छन् नि यी सब कुरा नआओस् यो पढ्दा मान्छेले जर्मनी नै पढोस् यहुदी नै पढोस् त्यहीँकै पात्र पढोस् सकेसम्म त्यो मेरो प्रयत्न तर यति त्यो यो कुरामा सन्तुष्टि त छैन कि मैले त्यहाँको संस्कृति यो किताबमा हाल्न सकेँ किनभने यो संस्कृति हाल्ने विषय नै होइन यो विषयमा संस्कृति आउँ किनभने युद्धले आक्रान्त भएको सोसाइटीमा भित्र संस्कृतिको खोजी कसले गर्छ संस्कृतितिर को अल्मलिन्छ र यो आक्रान्त जीवनलाई कसरी बचाउने भने भागिरहेका मान्छेले दसैँको टिको लाउँछ त हाम्रैमा पनि लाउँदैन नि त त्यहाँ पनि त त्यो अब जीव नै बाँच्नकै निम्ति मान्छे भागिराखेको छ भने त्यहाँका उनीहरूका आफ्ना पुराना संस्कृति तीर्थ व्रत के होलान् त्यो त मान्छेले खोज्दैन त्यहाँ त एउटा प्राणलाई हत्केलामा बोकेर हिँडेको छ प्राणलाई हत्केलामा बोकेर हिँडेको छ त्यही एउटा चाहिँ त्रासद जीवनको मोहको बाँच्ने बाँच्नुको त्रासदी चाहिँ यो विषय भएको हुनाले त्यसलाई चाहिँ एउटा अध्ययनका क्रमले पनि कल्पनामा जोडजाड गरेर पनि यो किताब भएको छ हिटलर चाहियो हाम्रो देशमा पनि एउटा हिटलर नै चाहिन्छ साँच्चै भनेर पनि मान्छेहरूले बोलेको सुनिन्छ नि किन त्यसो भन्छन् मान्छेहरू त्यो हिटलरलाई नबुझेर भनेका अब यो गेस्टापो पढेपछि कसैले पनि हिटलर चाहिन्छ भन्दैन किनभने यदि हिटलर चाहिन्छ भन्छ र गेस्टापो पढे पनि उसले हिटलर चाहिन्छ भन्छ भने त्यो त्यो जुन मान्छे भन्छ त्यो विकृत मान्छे हो किनभने हिटलर एउटा तानाशाह थियो हिटलर एउटा राष्ट्रवादी थियो हिटलर एउटा डिक्टेटर थियो हिटलरले जर्मनीको पक्षमा धेरै कुराहरू सोच्यो उसले सुरु सुरुमा उसका त्यो भावुकता उसको ठाउँमा छ तर जब ऊ सत्तामा पुग्यो सत्तामा पुगेपछि हिटलरले जिन जुन स्टेटमेन्टका साथ ऊ सत्तामा आयो त्यो स्टेटमेन्टका विरुद्धलाई बिर्सेर उसले जुन प्रकारले आफ्नै देशका जनताका विरुद्ध उसले जुन महा जनसंहार गर्यो नि त्यसको लागि त ऊ क्षमायोग्य छैन नि त हो जर्मनीको राष्ट्रपति भएपछि उसले पहिलो विश्वयुद्धबाट पङ्गु बनाएको जर्मनीलाई संसारका अरू शत्रु मुलुकबाट चाहिँ मुक्त गर्नका निम्ति उसले जुन बाह्य युद्धको आयोजना गर्यो त्यो उपयुक्त कुरा हो एउटा देश र युद्ध भनेकै दुई देशका बिच हुने हो जित हार हुन्छ दुई देशका बिच युद्ध हुँदाखेरि जुन मान्छे मारिन्छन् त्यो मारिनुमा संवेदनशीलता आफ्नो ठाउँमा छ त्यहाँ अन्याय पो भन्न मिल्दैन नेपाल र भारतको युद्ध भयो भने काठमाडौँमा बम झरे यहाँ 50,000 मान्छे मरे भने पनि त्यो प्राकृतिक हो त्यो दिल्लीमा मरे भने प्राकृतिक हो त्यो मर्दा मेरो काका मरे मरुङला बेग्लै हो तर त्यो न्यायसङ्गत हुन्छ दुई देशबिचका युद्धमा सेनाको सैनिक मर्छन् गैर सैनिक पनि मर्छन् युद्धमा तर आफ्नो देशको सरकारले आफ्नै देशका जनतालाई योजनाबद्ध ढङ्गले मास म्यासाकर गर्ने सामूहिक हत्या गर्ने
र न्यायको कुनै हिसाबै नहुने ढङ्गले मान्छे मार्ने त पनि करोडौँको सङ्ख्यामा जात एउटा जातलाई समाप्तै गर्छु, एउटा विचारलाई समाप्तै गर्छु, एउटा धर्मलाई समाप्तै गर्छु र मेरो मात्रै मेरो जात मेरो विचार र मेरो धर्म मात्रै बचाउँछु भनेर आफ्नै देशभित्रका जनतालाई चाहिँ त्यस प्रकारले सामूहिक हत्या गर्ने जुन हिटलर हो त्यो हिटलर हामीले माग्यौँ भने हामी विकृत भएनौँ त। 60 लाख त तपाईँको उनीहरूको तथ्याङ्कमा 60 लाख युदीको हत्या भएको छ के अरे हिटलरले को पालामा, त्यो त उनीहरूले गनेर भने लास भेटेका गनेका हिसाब नगनेका कति होला। माओवादी जनयुद्धमा 20 हजार मान्छे मारिएका छन् भनेर भन्छन्, त्यो त गनेर भनेका छन्। अनि अहिलेसम्म नभेटिएकाहरू चाहिँ के हुन् त, त्यस्ता नभेटिएका त्यो युद्धमा नभेटिएका मान्छेको हिसाब छ। कम्युनिस्ट जति कोही बात नहुँदैन भने कम्युनिस्टलाई मारेको सङ्ख्या बेग्लै अर्कै छ, युदीको मात्रै 60 लाख हो। त जर्मनीका कम्युनिस्टहरू कम्युनिस्ट विचारका मान्छे कति मारिए, क्याथोलिक विचारका अरू मान्छे कति मारिए, त्यो हिसाब छैन आफ्नै देशभित्र। तपाईँको अल्बर्ट आइन्स्टाइन जस्तो मान्छे 1932 युदी भएको कारणले आफ्नो प्राण बचाउन अनेक तरिकाबाट भागेर अमेरिका पुगे। अमेरिकामा पुगेर उनले एटम बमको सिद्धान्त अमेरिकालाई दिए। त्यही एटम बम तुरुन्त त्यो सिद्धान्तमा बनेको एटम बमले हिरोसिमा र नागासाकीमा पड्कियो। हिटलरले आफ्नो देशका जनता र आफ्नो देशका बुद्धिजीवीलाई समातेको भए त्यो विश्वको नक्सा अर्कै हुन्थ्यो नि। अल्बर्ट आइन्स्टाइन हिटलरसँग हुन्थ्यो, अणुबम हिटलरसँग हुन्थ्यो, संसारको नक्सा के हुन्थ्यो। आज अमेरिका जुन ढङ्गले अमेरिकाले संसारमा शासन गरेको छ त्यो त जर्मनीले गर्ने रहेछ नि। सिगमन्ड फ्रायड जस्तो मान्छे उदाहरणको लागि आज पनि संसारमा एउटा मानसिक उपचारको एउटा माध्यम सिगमन्ड फ्रायडको दर्शन हो। त्यो मान्छे 1938 अनेक तरिकाबाट भागेर बेलायत पुग्यो। बेलायतमा एक वर्षपछि क्यान्सरले मर्यो, त्यो बुढो मान्छे मर्यो। तर सिगमन्ड फ्रायडका स्वास्नी छोराछोरी सबै ग्यास चेम्बरमा मरेका छन्। यी त संसार प्रसिद्ध मान्छेको उदाहरण हो। जर्मन प्रसिद्ध, युरोप प्रसिद्ध, हामीले थाहा नपाएका त्यस्ता 60 लाख युदीभित्र कस्ता कस्ता बुद्धिजीवी विद्वानहरू दार्शनिकहरू थिए होला नि त, तिनको त हिसाबै छैन। भनेपछि हाम्रै मान्छेले हिटलर चाहिन्छ भन्यो भने यो गेस्ट अब पढे त्यसले हिटलर चाहिन्छ भन्न त। यहाँले कृष्ण जो महाभारतका नायक छन् अथवा कृष्ण जस्तो पात्र त सायदै भेटिएला, कृष्णलाई धेरै नजिकबाट बुझ्नुभयो लेख्नुभयो। बिपी कोइरालाले कतै लेखेका पनि छन् कृष्णबाट प्रभावित छ हिटलर, हिटलरले पक्कै पनि कृष्णका बारेमा बुझेको छ र कृष्ण पनि त्यस्तै पात्र हो, हिटलर जस्तै पात्र हो, हिटलर पनि कृष्ण जस्तो पात्र हो पनि भनेका छन् नि। हुन त यहाँले आफ्नो समालोचनाको पुस्तकमा बिपी कोइरालाका उपन्यासहरू विश्लेषण गर्ने क्रममा बिपीले जुन कुरा बोले त्यो कुरा त्यति ठिक होइन भन्ने जस्तो अभिव्यक्ति पनि दिनुभएको छ, यहाँले यो कुरालाई कसरी लिनुभएको छ? होइन, त्यो यस्तो भयो, एउटा नायक त हिटलर हो, हेर्नुहोस् त्यो यो 20औं शताब्दीको एउटा महानायक त हिटलर हो। किन महानायक हिटलर हो भने हेर्नुहोस्, पहिलो विश्वयुद्ध सकिएपछि 1919 जब पहिलो विश्वयुद्धको अन्तिम भर्सालको ट्रिटी सन्धि भयो नि त, 1919 सन्धि हुँदाखेरि हिटलर त एउटा घाइते कर्नल थियो। त्यस्ता घाइते कर्नल कति भयो होला पहिलो विश्वयुद्धमा, त्यसको के हिसाब हुन्छ? तर त्यो एउटा सडकमा हिँडिरहेको एउटा घाइते कर्नल, एउटा एडोल्फ हिटलर भन्ने एउटा सामान्य एउटा मान्छे, त्यो पहिलो विश्वयुद्धको ट्रिटीबाट व्यक्तिगत रूपमा चित्त नबुझेर एक्साइटेड भएको मान्छे राजनीतिमा गयो। जाँदा एउटा सानो नाजी पार्टी, नाजी पनि थिएन, त्यहाँको एउटा राष्ट्रवादी समाजवादी राष्ट्रवादी यस्तै नाम गरेको एउटा पार्टी होइन, लेबर पार्टी थियो। त्यो लेबर पार्टीमा यसो एउटा चाहिँ एक दिन एउटा मिटिङमा गयो, तिनीहरूका कुरा सुद्धा उसलाई मनमा निकै राम्रो लागेर उसले पनि आफ्नो प्रतिक्रिया पेस गर्यो। उसको प्रतिक्रियाबाट ती मान्छेहरू त्यो पार्टीका मान्छे प्रभावित भएर आफ्नो पार्टीमा उसलाई निम्ता गरे। केही दिनपछि ऊ त्यो पार्टीको सदस्य भयो। त्यसरी पसेको मान्छेले 2-3 वर्षभित्रमा त्यो पार्टीको होल्ड नै आफ्नो हातमा लिएर पार्टीको नामै चेन्ज गरिदियो र त्यो पार्टीको नेता भएर त्यसका पुराना नेता कहाँ पुगे, हिटलर त्यसको नेता भयो। एउटा युवक 22-23 पुगुन्जेलसम्म त त्यो पार्टी त
जर्मनीमा त राष्ट्रिय स्तरमा चर्चामा गइगयो, चुनावै लडेको, एक दुईवटा विद्रोह गर्यो, जेल सेल पनि पर्यो हिटलर। जेलमै बस्दाखेरि उसले चाहिँ के अरे माई क्याम्प भन्ने किताब पनि लेख्यो, आफ्नो चाहिँ कथा लेख्यो। त त्यसबाट त्यो 1919 राजनीतिमा पसेको मान्छे 1932 त ऊ त जर्मनीको त चान्सलरै भइहाल्यो नि, चान्सलर भयो त। अनि 34 त ऊ गएर त के भन्यो, त्यहाँको त राष्ट्रपति नै भयो, एउटा त्यहाँको बुढो राष्ट्रपति मरेपछि चान्सलर राष्ट्रपति घोषणा गरेर सत्ता कब्जा गरिगयो 34। 5 वर्षपछि 39 पहिलो दोस्रो विश्वयुद्धको घोषणै गरिदियो नि। 20 वर्षभित्र पहिलो विश्वयुद्धको समाप्ति भएको 20 वर्षपछि पहिलो विश्वयुद्धले पङ्गु बनाएको जर्मनी जल्दै 1,00,000 बढी सेना राख्न पाउँदैन, हतियार पनि बनाउनै पाउँदैन, र पहिलो विश्वयुद्धको सम्पूर्ण खर्च जर्मनीले संसारका सबै देशलाई तिर्नुपर्छ भनेर 1 शताब्दीसम्म पनि तिर्न नसक्ने ऋण पहिलो विश्वयुद्धका निर्णायकहरूले जर्मनीलाई बोकाएका थिए। ती जम्मै सन्धि शर्तहरू त कागज च्यातेर तिमीलाई तिर्दा पनि तिर्दैनौ, केही पनि गर्दैनौ, अब हामी फेरि युद्धमा आयौँ, युद्धले निर्णय गर्छ भनेर ठ्याक्कै सन्धि सकेको पहिलो विश्वयुद्धको सन्धि सकेको 20 वर्षपछि दोस्रो विश्वयुद्धको घोषणा गर्न सक्ने हैसियत जर्मनीलाई चाहिँ हिटलरले कसरी बनायो त? संसारमा त्यस्तो त्यति छोटो अवधिमा त्यस्तो अवस्थामा पुगेको देशलाई त्यस्तो शक्तिशाली चाहिँ संसारको इतिहासमा कुन देशले कहिले बनाएको छ त? ती भत्केका बाटा कहिले बने, त्यत्रा उद्योग धन्दा, त्यत्रा कल कारखाना कहिले बने, त्यत्रा फाइटरहरू कसरी बने, त्यत्रा प्लेन कहाँबाट आए, त्यत्रा 50,00,000 1,00,000 पनि सेना राख्न नपाउने ठाउँमा 50,00,000 सेना कसरी भए संसारले थाहै नपाए, संसारलाई थाहा छैन, त्यो पङ्गु भएको देश भित्रभित्र त्यत्रो समृद्ध भइरहेको दुनियाँलाई थाहा छैन, कसरी गर त? त्यो त जादु भएन, चमत्कार भएन। 20 वर्षमा त हाम्रो त तपाईँको 20 वर्ष पो मेलम्चीको पानी काठमाडौँ आएको छैन, एउटा 26 किलोमिटरको सुरुङ खनेका छैनौँ हामीले, बौद्धल आएदेखि भन्नुहोस् त भनेपछि त्यत्रो तागत, त्यो के त एउटा सामान्य पढे लेखेको मान्छे हिटलर त त्यसले कसरी त्यो शक्ति परिचालन गरोला त? त्यसलाई त हामीले त त्यसलाई त मान्नुपर्छ नि त, त्यो त चमत्कारै हो नि, त्यो त एउटा मान्छेले एउटा व्यक्तिले त्यो कल्पनै गर्न सकिँदैन, त्यो चमत्कार हो। त्यो 1 रुबल अथवा 1 पाउन्ड बराबर 1 अरब भन्दा बढी चाहिँ डिभ्यालुसन थियो क्या जर्मनी पैसा त्यति बेला, इतिहासमा उल्लेखित भएका घटना हुने भनेपछि त्यस्तो डिभ्यालुट मनी भएको मुलुकलाई उसले त्यस्तो, त्यो त चमत्कार, त्यस्तो त अब पहिला त थिएनन्, अब पछि त्यस्ता मान्छे आउँछन् आउँदैनन् होइन। कृष्णले त के गर्यो भने, कृष्णले गरेको के भन्ने, कृष्णको त युद्ध त दुईवटा पक्षमा भयो नि त, पाण्डव र कौरव एउटै देशभित्रका दाजुभाइकै बिचमा, दुईवटा शक्ति दुईवटा सेनाका बिच युद्ध भयो नि त होइन, र धर्मयुद्ध थियो त्यहाँ, त्यहाँ चाहिँ एउटा टाइममा युद्ध हुन्थ्यो, युद्ध स्थगित भएपछि मार्न पाइँदैनथ्यो, अन्तिममा जाँदाखेरि अलिकति धर्मयुद्धलाई भत्काउँदाखेरि त्यहाँ नराम्रा केही घटना भए, महाविनाश भए तापनि त्यहाँ कृष्णको चाहिँ, कृष्ण चाहिँ एउटा चाहिँ महानायकै थिए र उसबाट त्यस्तो ठुलो अन्याय भएको थिएन नि। तर हिटलरले त, हिटलरसँग लड्ने त्यो देशभित्रकै जनता त हिटलरका विरुद्धमा थिएनन् नि, हिटलरलाई हटाऊ भनेर जुलुसमा पनि गएका थिएनन् नि, हिटलरको पुतला पनि डढाएका थिएनन् नि, केही पनि गरेका थिएनन्, एकरो हिटलरले मारेको मारै मात्रै थियो। पोल्यान्डमा त यति अत्याचार गर्यो नि त, सबैभन्दा धेरै त पोल्यान्डमै गर्यो नि होइन, अरू ठाउँका मान्छेलाई पनि रेलमा चढाएर लगेर पोल्यान्डकै ग्यास चेम्बरमा लगेर हालेको छ। रुसी सेनाको त यति बिजोग पारेको छ नि, रुसी सेनाहरू जो युद्ध बन्दी थिए तिनीहरूको त, तिनीहरूलाई त कति मारे मारे नि हिसाब भयो, कति हो कति, त्यसको त हिसाबै छैन, रुसी सेनाको त अर्कै हिसाब, मारेको त हिसाबै छैन, त जर्मनीभित्रको मात्रै, रुसी सेना त मार्न पाउँछ नि त होइन, अर्को शत्रु देशको सेना त मार्न पायो नि त, त्यसलाई छोडिदिउँ न त। त्यस्तो हिसाबले हेर्दाखेरि कृष्णसँग चाहिँ उसको व्यक्तित्व त्यो चमत्कारिता हेर्दा त होला, तर उसले जुन अपराध गर्यो त्यो चाहिँ कृष्णसँग तुलनीय हुँदैन। वाइवाईसँगको सहयात्रामा तयार पारिएको वाइवाई शुभ प्रभातको बिहानी हो यो। हामी गत साताको निरन्तरता हिँडिरहेका छौँ चर्चित
उपन्यासकार कृष्ण धरावासीको नयाँ औपन्यासिक कृति गेस्टापोलाई लिएर। त्यो चमत्कारिता हेर्दा त होला, तर उसले जुन अपराध गर्यो त्यो चाहिँ कृष्णसँग तुलनीय हुँदैन, मिल्दैन। त चमत्कारका हिसाबले पो बोलेका हुन् कि मानिसहरूले नेपालमा पनि हिटलर चाहियो भनेर। हिटलर त को कुनै पनि रूपमा नेपालमा अथवा कुनै पनि संसारमा कुनै पनि हिटलरीय दृष्टिकोण भएको मान्छे आउनु हुँदैन, त्यो कामै छैन। किनभने त्यो एउटा मान्छेले के गर्छ त, हिटलरले 12 वर्षमा 1932 चान्सलर भयो, 1945 आत्महत्या गर्यो, त्यही 12 वर्षभित्रमा उसले 5 करोड मान्छे पनि संसारमा मार्यो, आफू पनि मर्यो, फेरि पनि देश दोस्रो विश्वयुद्ध पछि पनि देश जर्मनी 4 भागमा बाँडियो, बेलायत फ्रान्स अमेरिका र रुस 4 देशले 4 भागमा 4 टुक्रा बनाएर जर्मनीलाई उपनिवेश बनाए। फेरि पनि आखिरी पहिलो विश्वयुद्धमा तहस नहस भएको जर्मनी त दोस्रो विश्वयुद्ध पछि स्ट्यान्ड भएको भए त हुन्थ्यो नि त, फेरि पनि भएन त। त्यसो भएपछि त के हो भन्दा, हाम्रो देशमा हिटलर आएर के गर्छ? हाम्रो देशमा हाम्रै देशका मान्छे मार्नु? हाम्रै देशका मान्छेलाई भएको अहिले त, अहिले जुन प्रकारको अत्याचार भएको छ, जुन प्रकारको अनिकाल भएको छ, जुन प्रकारको भ्रष्टाचार भएको छ, जुन प्रकारको नाङ्गो नाच भएको छ, त्यो त हिटलर आएछ रै छ नि त। हिटलर प्रवृत्तितिर उन्मुख हो, सुन्दैन त, हिटलर प्रवृत्तितिर उन्मुख त हो नि त, किनभने हिटलरले सत्तामा आएपछि जनताको आवाज त हिटलरले कहिले सुनेन नि त। अहिले पनि त नेपालका पार्टीहरूले, नेपालका सरकारहरूले, नेपालका ठुला मान्छेले जनताको कुरा सुन्छन् त। इतिहासमा घिनलाग्दा मानेर भनेर फालिएका के अरे व्यक्तित्वहरूलाई पुनर्स्थापित गरिन्छ। हिजो जुनकै जेको विरुद्धका निम्ति जनता सडकमा थिए आज त्यही काम गरिन्छ। हिजो जुन भ्रष्ट 36 सालदेखि आन्दोलनमा त मै पनि हिँडेको हुँ, विद्यार्थी आन्दोलनदेखि त 36 सालमा जुन नारा लिएर हामी आन्दोलनमा हिँड्थ्यौँ, अहिले मेरो छोरो पनि त्यही नारा लिएर फेरि सडकमा छ त। 36 सालदेखि आज यति वर्ष पछाडि महँगीको विरुद्ध छ, भ्रष्टाचारको विरुद्ध छ, विदेशी हस्तक्षेपका विरुद्ध छ, प्रजातन्त्रको पक्षमा छ, सरकारले नटेरेका कुराहरूको विरुद्धमा छ, विश्वविद्यालयका सुविधा सम्पन्न सब सुविधाका कुरामा विरोधमा के त। 36 सालदेखि 70 सालसम्म एउटा पनि नारा परिवर्तन भएन, राजनीतिक परिवर्तन चाहिँ कति भयो त। 36 सालमा एउटा चाहिँ उदार पञ्चायती व्यवस्था आयो, 42 सालमा जन्मसङ्ग्रह भयो, 46 सालमा बहुदल आयो, 51 सालदेखि माओवादी चले होइन, गत 53-54 गणतन्त्रै आइसक्यो। राजनीतिमा चाहिँ यत्रा ऐतिहासिक घटना चाहिँ राजनीतिमा यति धेर भए, तर जनताले मागेको कुरा चाहिँ के चाहिँ परिवर्तन भयो त। अस्ति भर्खर उता पश्चिमतिर कुन जिल्लामा पुल बनाइदिए, बाटो बनाइदिए भने जनताले आन्दोलन गरेर सरकारले कर्फ्यू लगायो भर्खरै। जनताले पुल बनाइदिए भनेर आन्दोलन गर्नुपर्ने र पुल बनाइदिने पुल बनाइ माग्ने जनतालाई सरकारले कर्फ्यू लाउनुपर्छ भने यो कस्तो देश हो? के जनताले त्यसको मालपत कार्यालय आगो लाउन गएको थिए? पुल बनाइदिए भने थिए, बाटो बनाइदिए भने थिए, बाटो पुल बनाइदियो भने जनताले माग गरे, एउटा मानसिक ग्यास चेम्बर त खडा भइसक्यो यहाँ। मान्छेले यो देशमा बस्नै मन लाग्दैन, सबै मान्छे अहिले देशमा को मान्छे छ र भाइ? गाउँमा अहिले मलामी भेट्नुहुन्न तपाईँ, युवा कोही पनि छैनन् गाउँमा, बुढाबुढी मात्रै छन् गाउँमा, आइमेर बुढाबुढी मात्रै छन्, भुराबुढी आइमेर बुढाबुढी गाउँमा, सबै मान्छे चाहिँ वैदेशिक रोजगारमा गएका छन्, विदेश गएका छन्, सारा मान्छे बाहिर गएका छन्। यो देशमा मान्छेलाई 1 मिनट बस्न मन छैन, आफ्नो देशमा 1 मिनट बस्न मन नलाग्ने परिस्थिति चाहिँ कसले सिर्जना गरेको? त त्यसो हुनाले अहिले देशमा जे स्थिति छ नि, यो स्थिति अरू 2-4 वर्ष कायम रह्यो भने चाहिँ हिटलर चाहिँ आउँछ, यहाँ मान्छेले नबोलाए पनि आउँछ। यो हिटलर आउनलाई चाहिँ वातावरण चाहिँ सबले मिलाएर बनाउँदैछन्। त्यो हिटलर भनेको को थाहा छैन, तर के त्यो आउनु राम्रो हो त? त्यो आओस् भनेको त हामीले आओस् भनेको होइन नि। तर हिटलर आउनुभन्दा अगाडिको जर्मनीमा राजनीतिक जुन शून्यता थियो र जुन शून्यतामा सजिलै हिटलर आइपुग्यो, त्यही शून्यताको स्थिति अहिले नेपालमा छ। यो शून्यतालाई यदि मान्छेले बोध गरेनन्, बुझेनन् भने हिटलर हुन्छ यहाँ। त्यो हिटलर कुनै विदेशी शक्तिले ल्याएर खडा गरिदिन सक्छ? आज कुनै पनि पार्टीलाई मन परेको छैन, देशको राष्ट्रपतिलाई पनि मन परेको छैन, ठुल्ठुला राजनीतिक दल पार्टीहरूलाई पनि कसैलाई मन परेको छैन, तर कसैलाई मन नपरेको एउटा मान्छे चाहिँ यो अख्तियारको हाकिम भएको छ यहाँ। त्यो कसरी भयो त? काङ्ग्रेसलाई पनि मन परेको छैन, एमालेलाई मन परेको छैन, राष्ट्रपतिलाई मन परेको छैन, जनता सबै सडकमा छन् त्यो मान्छेका विरुद्धमा, त
तत्त्व मान्छेले रातारात उसले चाहिँ शपथ ग्रहण राष्ट्रपतिबाट शपथ ग्रहण खाइसक्यो। त्यो को कुन माध्यमबाट आयो त्यो मान्छेको इतिहास के हो? यसरी नै आउने हो हिटलर भने, कसैले छेक्न सकेन हिटलरलाई, आएको आई गरेर आएको हो हिटलर त्यो खाली ठाउँबाट। यहाँ अहिले एकछिनलाई प्रचण्ड ठुला देखेलान्, सुशील कोइराला ठुला देखेलान्, झलनाथ खनाल ठुला देखेलान्, यी कोही ठुला होइनन्, यहाँ अर्कै चुचुरो खडा भइरहेको हुन्छ भित्र। त्यसो हुनाले हिटलर आउने वातावरण चाहिँ यहाँ छ, हाम्रो प्रयत्न हिटलर आएको हेरिरहने। वास्तवमा भन्यो भनेदेखि यो गेस्ट अब उपन्यास लेख्नुपछि मेरो एउटा यो प्रकारको एउटा, म एउटा राजनीतिक कार्यकर्ता पनि होइन, पार्टीको नेता पनि होइन, मलाई त्यहाँ जानु पनि छैन, म एउटा लेखक हुँ र एउटा सचेत लेखक हुँ। म सचेत लेखकसँग एउटा राजनीतिक चेतना मिसिएको लेखक, 2036 सालको विद्यार्थी आन्दोलनदेखि यो देशमा प्रजातन्त्र चाहिन्छ भनेर सडकमा हिँडेको, सधैँ लेखिरहेको मान्छे र मेरा हरेक कृतिहरूमा यिनै चिजहरू आउलान्, होइन अब 23 किताब भए छरिएका छाप्नु भने अरू 20 जति किताब भएका होलान्, अझै 10 जति छापिने बाँकी होलान्। ती जम्मैमा एउटै कमिटमेन्ट हो, डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र, जनताको पक्ष। तर हेर्दै हेर्दै जाँदाखेरि यो त एक यसका एक किसिमले के भने, कुनै सचेत नेपालीलाई यदि उसले बिर्सेको छ भने, हामीलाई गणतन्त्र प्राप्त भयो, प्रजातन्त्र गणतन्त्र प्राप्त भयो, अब यो सधैँलाई प्राप्त भयो भनेर यदि कोही निदाएको छ, उसले बिर्सेको छ, निदाएको छ र उसले अब भविष्यतिर उसले हेरेको छैन भने त्यो हेरोस् बिउ जस्तो भन्न, त्यसको दिमागमा एउटा दबाब परोस् भनेर पनि मैले यो किताब लेखेको। यो किताब प्रत्यक्ष नेपालसँग यसको केही पनि सम्बन्ध छैन, तर साङ्केतिक रूपमा हिटलर आउनु अघिको जर्मनी र अहिलेको नेपालको सिचुएसन एउटै छ। हामीले सूचनाबाट लाने हो, पढे राम्रो हुन्छ, लेखकको कर्तव्य के हो, लेखेर बजारमा पठाउने हो। नचाहँदा नचाहँदै आउने रहेछ हिटलर, कसैले पनि चाहेको थिएन हिटलरले आउन, त्यही यही किताब पढ्दा थाहा हुन्छ। त्यो मैले बनाएको कथा होइन, त्यो इतिहासमै भएको छ, यी सबै मैले इतिहासका तिथि मिति घटना केही कुरा मैले तलमाथि गरेको छैन, भाषा शैली मेरो होला, थप पात्र मैले त्यहाँ खडा गरेको छु, त्यो इतिहास पढ्ने मान्छेलाई थाहा नै हुन्छ। तर जुन ढङ्गले हिटलरको चाहिँ राजनीतिक यात्रा छ, त्यो यात्रा त म बटार्न पाउँदिनँ नि त, त्यो यात्राले त कसैले रोक्न, हिन्डेनबर्ग भन्ने राष्ट्रपतिले कतिपल्ट रोक्न खोज्यो क्या, हिटलरको पार्टी चाहिँ अल्पमतको ठुलो पार्टी हुँदा पनि उसले चाहिँ हिटलरको पार्टीलाई रोकेर अरू खुजुरा पार्टीलाई बरु सरकार बनाइदिएर पनि देखाएको छ क्या, त्यो राष्ट्रपतिले यो चाहिँ नआओस् भनेर। त त्यसरी खुजुरा पार्टी भेला गरेर बनाइदिएको सरकारले पनि कामै गर्न सक्दैन, भनेपछि नेपालको अहिलेको स्थिति त ठ्याक्कै मिल्ने भयो, त्यस्तै छ, अरू खुजुरा गरेर बनाइदिन्छ भने कामै गर्न सक्दैन, अनि केही नलाएर विरक्त लागेपछि कानुनी रूपले संवैधानिक रूपले विभिन्न रूपले अब उसको पार्टी दह्रो छँदैछ, उसलाई नदी हुँदैन, ऊ पुरा प्रजातान्त्रिक भएर आएको छ, फेरि चुनाव लडेर आएको छ, जे भनौँ त्यही त्यही मानेर आएको छ, उसले कहीँ नराम्रो गरेको छैन, भाषण त गर्छ कडा कडा, तर उसले कहीँ नराम्रो गरेको छैन। हुन्छ त, आजको यात्रा यस्तै नै भयो। हामी औपन्यासिक कृति गेस्टापो र उपन्यासकार कृष्ण धरावासीसँग थियौँ। आगामी साता फेरि पनि हामी यसैको निरन्तरता अर्थात् भाग 3 हिँड्न खोज्नेछौँ। हुन्छ, आजको यात्राभरि मलाई साथ दिनुहुने प्रविधि संयोजक दीपक सापकोटालाई धेरै धेरै धन्यवाद भन्दै भन्दै तपाईँको यात्राभरिको साथी महेम भण्डारी पनि अब भने किनारा लागे है त। सयपत्री सुनाखरी चुल्ठो भरिभरि चमेली र बाबरीको रूप थरी थरी आफ्नै आँगन देखौँ लाग्छ मलाई घरिघरि फुली रहोस् जस्तो लाग्छ सधैँ सुनाखरी सिर्जनाको सुनाखरी फुलाउन फेरि पनि आइसकेका छौँ हामी। यति बेला यो यात्रामा प्रविधि संयोजक दीपक सापकोटा अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसरी नै हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। Thank you.
हामी निरन्तर छौँ, निरन्तर हिँडिरहेका छौँ उपन्यासकार कृष्ण धरावासी र उहाँको औपन्यासिक कृति गेस्टापो सँगसँगै। कृष्ण धरावासी यति बेला पाताल प्रवासमा हुनुहुन्छ। पाताल प्रवास जानु दुई दिन अघि म उहाँकै निवासमा उपस्थित भएर कुराकानी गरेको थिएँ गेस्टापोलाई लिएर। त्यसै सिलसिलामा हिँडेका केही सिलसिलाहरूमध्येको यो तेस्रो तथा अन्तिम सिलसिला हो। आउनुहोस् हामी सिलसिलाबद्ध यात्राको यो चरणमा फेरि उसरी नै मिसियौँ। राष्ट्रपति मर्ने बित्तिकै हिटलरले आफैले राष्ट्रपति घोषणा गरिदियो, सबै बन्द गरिसक्यो। कति सजिलै आएर ट्याक्क बस्यो, अब त्यसलाई हटाउनेको त्यसलाई हटाउन चाहँदा ऊ आफै आत्महत्या गरेर मर, ऊ कसैले हटाउन सकेन संसार त होस्। त्यसैले हिटलर को हुनसक्छ भन्दा सिचुएसनले तपाईँ पनि हिटलर हुन सक्नुहुन्छ, म पनि हिटलर हुनसक्छु। किनभने त्यो हिटलरले म हिटलर हुन्छु भने त्यो यात्रा थालेकै थिएन, नत्र आफैले एक दिन आत्महत्या गरेर मर्ने छु भनेर पनि कोही गयो होला त त्यसै। तर त्यहाँभित्र पस्दा सिचुएसनले उसलाई दिन दिँदै आफूलाई बिर्साउँदै अब अन्यत्रतिर उसको ध्यान जाँदा जाँदै कति मान्छे अत्याचार म के गर्दैछु भन्ने उसले बिर्स्यो, थाहै पाएन। त्यो शक्ति अत्यधिक शक्ति प्राप्त भइसकेपछि मान्छेलाई त्यो आफूले गरेका कुराहरू नै थाहा हुन आउँदो, त्यो मान्छे नै मान्छे नरहँदैन, त्यो मान्छे चाहिँ मान्छे नरहेर अर्कै मान्छे अर्कै के हुन्छ हुँदो रहेछ क्या, त्यो देखिन्छ हिटलरमा त्यो। किनभने हिटलर निरामिष थियो, मासु त खाँदैन थियो, एकदम भावुक थियो, चित्रकार थियो हिटलर। ऊ के चाहन्थ्यो, उसले बच्चामा के भन्थ्यो भने राम्रो चित्रकार हुने र जीवन बिताउने उसको योजना थियो। गीत पनि गाउँथ्यो, चित्र बनाउँथ्यो, उसले चित्र पनि बेचेर हिँडेको छ। चित्रकार थियो, सङ्गीतकार थियो, सङ्गीत बनाउँथ्यो, कविता लेख्थ्यो, उसले प्रेमिका थियो, उसकी प्रेमिकाहरू थिए थुप्रै होइन, भावुक पनि थियो, सबै चिज थियो उसको। तर हुँदै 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 ती सबै कुरा सक्यो, लास्टमा एउटी प्रेमिका उसकी ती तोसँग बिहे गरेको 24 घन्टापछि श्रीमती र ऊ दुईजनाले आत्महत्या गर्यो, कथा सक्यो। त्यो त तपाईँको फिल्म जस्तै लाग्छ नि त, हिटलरको कथा त फिल्म जस्तो लाग्छ। 32 आएको मान्छेले 45 सबै थोक सकेर आफू पनि मरो के भयो त, होइन? त्यो पुराण पढ्दा के हुन्छ भने ब्रह्माजी चाहिँ ब्रह्माजीको आयु चाहिँ अब सबभन्दा लामो मानिन्छन् होइन, ब्रह्माको नाति अरे यो के अरे रावण होइन, पुलस्त्य ऋषिको नाति के हो है, अनि पुलस्त्य ऋषि हो क्या र नाति, पुलस्त्य ऋषि चाहिँ अब दिशा गर्न हिँडेका अरे क्या है। अनि के छ खबर भनेको, नाति जन्मियो छोरीको छोरो जन्मियो भने यसो आँखा छ अल्पायु जन्मेछ भनेर ती बुढा गए अरे क्या। अनि भरे रावण चाहिँ 10,000 बाँचेर के गर्यो सबै गरेर रावण मरेछ, अनि बुढा फर्केर आएछन् क्या। अनि के छ खबर भनेको, रावण त यस्तो यस्तो ए अल्पायु छ भने मर्छ भन्थ्यो अरे क्या है। त्यो 10,000 रावणले सप्त गरेर जान्थ्यो भने पुलस्त्य ऋषिको चाहिँ कति भयो त, एउटा दिशा गरेर आउन्जेलसम्म मात्रै भयो, टाइम चाहिँ त्यति भयो, समय त्यस्तो चिज हुँदोरहेछ। त्यो हिटलरले पनि के हो त, त्यो हिटलरको 12 चाहिँ 10,000 भयो भएन त्यो जर्मनी जनतालाई, कहिल्यै सकिँदैन त्यो, त्यो एक एक मिनट उनीहरूलाई बाँच्नलाई कति त्यो गर्नु पर्यो त। अहिले चाहिँ तपाईँको उमा सुवेदीले लेखेको तोदा किताब पढ्नुहोस् उपन्यास, त्यहाँ जुन ट्रोमामा परेका आइमीमा बुढी मान्छेहरूको कथा उनले लेखेकी छन्, त्यो चाहिँ हिन्डन त्यो हिटलरको ग्यास च्याम्बर अथवा त्यो कन्सन्ट्रेसन क्याम्पबाट उम्केका त्यो 90-95 बुढीहरूले जुन कथा भनेका छन् होइन, तिनीहरूलाई त्यो हिटलरको 12 नाग्न कति कठिन भयो होला त। समय कहिलेकाहीँ त्यो छोटो पनि हजारौँ वर्ष लामो, कहिले हजारौँ वर्ष लामो पनि अत्यन्त छोटो, सिचुएसन परिस्थितिले भन्यो। त्यसो भएपछि त्यो हिटलरको सम्झनलाई एउटा इमोसनमा मान्छेलाई रिस उठ्दा हिटलर चाहिँ हिँड्नु छ भन्नु र साँच्चै हिटलर विश्लेषण गरेर हिटलर खोज्नु हो नि फरक कुरा होइन त, लगाइदिनुपर्छ आगो भन्नु र साँच्चै आगो लाउनुमा कति फरक छ। तर जनताहरू सचेत हुँदाहुँदै पनि विभिन्न परिस्थितिले हिटलर जन्माउने अवस्था चाहिँ ल्याउँदो रहेछ कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले। ए भाइ त्यो हिटलर आउँदाखेरि के भएको छ भने नि, म त एउटा कुरा मलाई अचम्म लाग्छ, यहाँका डेमोक्रेट हुँ भन्ने जुन हुन्छ नि प्रजातन्त्रवादी भन्ने विभिन्न दल
प्रजातन्त्रवादी विभिन्न नामका प्रजातन्त्रवादी दलहरू छन् नि नेपालमा, होइन? ती दलहरूले त के बुझ्नुपर्छ भने हिटलर सत्तामा आउँदा आएर हिटलरले के गर्यो भने कम्युनिस्टहरूलाई कारवाही गर्यो, त्यो कम्युनिस्ट त राजनीतिक विचार थियो नि त, कम्युनिस्टलाई उसले कारवाही गर्यो, क्याथोलिक धार्मिक थिए कारवाही गर्यो, युदी जातीय थिए कारवाही गर्यो, तर त्यो डेमोक्रेटहरूलाई केही कारवाही गरेन, ती कहाँ हराए त ती चाहिँ, तिनको त नाम निशान छैन त, डेमोक्रेटहरूलाई प्रजातन्त्रवादी खालकालाई कारवाही गरेको त कहीँ हिसाबै छैन नि। अलिअलि नेता नेतालाई कन्सन्ट्रेसनमा क्याम्पमा लगेर पठाइदियो, त्यहाँ जानु भनेको नफर्किनु हो, ती त्यतै मरे होलान्, बाँकी त्यत्रो वर्ष गणतन्त्र आइसकेको थियो नि त जर्मनीमा पनि, दोस्रो पहिलो विश्वयुद्ध पछाडि गणतन्त्र आएको थियो नि त, गणतन्त्र पनि सँगसँगै आएको छ नि त हाम्रो जस्तै, गणतन्त्र संस्थागत हुन नसकेको सिचुएसन हो नि त त्यो पनि, त त्यो गणतन्त्र ल्याउने र गणतन्त्र आइसकेपछि पहिलोपल्ट सरकारमा बसेका डेमोक्रेटिक पार्टी जर्मनको सबभन्दा ठुलो डेमोक्रेट पार्टी चाहिँ हिटलर सत्तामा पुगेका दिन कहाँ पुग्यो त त्यो, त्यसका नेता कोही कहाँ पुगे, जनता कहाँ पुगे, मतदाता कहाँ पुगे, विचार कहाँ पुग्यो, खोइ त्यो त सकेकै थाहा पाएन, थाहा पाइँदैन नि इतिहासमा, युदी सकेको थाहा पाइन्छ, कम्युनिस्टले सकेको थाहा पाइन्छ, क्याथोलिक समाप्त गरेको थाहा पाइन्छ, डेमोक्रेट सकेको त थाहै पाइँदैन। हाम्रो देशमा पनि डेमोक्रेट त्यसै गरी सकिने स्थिति छैन त यहाँ, डेमोक्रेट मानिएका पार्टीहरूको शक्ति खोइ आज, आज यहाँ डेमोक्रेटिक पार्टीका नेताले बोलेको कुरा जनताले पत्याउँछ, हिजो गएर एउटालाई नियुक्तिको लागि सही गरेर आउँछन् अनि भोलिपल्ट सडकमा मान्छे कराएपछि गल्ती भएछ भन्छन्, त्यो त्यो सही गर्ने नेता हिजो त्यही सडकमा कराउने मान्छेको नेता भएर हिँडेको थियो कि थिएन, त्यही मान्छेका विरुद्धमा उफ्रेको थियो कि थिएन, अनि यो मान्छे खराब हो भन्ने हिजो यसलाई थाहा थिएन कि सडकमा आज विद्यार्थीले भनिदिनुपर्छ यो मान्छे खराब हो, अनि भोलिपल्ट चाहिँ त्यही नेता सुशील कोइरालाले यो त सबैले विरोध गरे कि हामीले पनि गरेको राम्रो हुन्छ फिर्ताल गर्नुपर्छ क्या हो भन्नु, झलनाथ खनाल पनि त्यस्तै भनेर हिँड्नु, होइन? यी भनेका चाहिँ के हुन् भने अलिकति यहाँ एउटा त्यस्तै खालको चाहिँ एउटा डिक्टेटर शक्ति पलाएर आयो भने त्यो यी हराएको थाहा पाइने रहन्छ भाइ, नेपालमा डेमोक्रेटो हराएको थाहा नपाउने स्थिति देखिन्छ यहाँ, होस गरेनन् भने त्यो त उनीहरूले जान्ने कुरा हो, राजनीति गर्ने उनीहरू, जनता त अहिले पनि सडकमा छन् नि, हिजो पनि त मानवाधिकारवादी कति मान्छेलाई हिजो डन्डी हानेन नि त, हिजो पनि त हाने नि, वकिलहरू सबैजनाले विरोध गरे गरेछन्, प्रधान न्यायाधीश नै प्रधानमन्त्री देशको भएको छ, संसारमा कहाँ त्यस्तो भएको छ त, प्रधान न्यायाधीश प्रधान न्यायाधीश प्रधानमन्त्री भएको छन् अनि त्यसको भोलिपल्ट अदालतमा पत्रकारले पस्नै नपाउने पनि त भयो नि त, त्यो के भएको त चाहिँ, साधारण मान्छे हो हिटलर, तर ऊ हिटलर भएको उसले थाहै पाएन, एउटा साधारण मान्छे यहाँ हिटलर हुनसक्छ त्यो मान्छेलाई पनि थाहा हुँदैन म के भएँ भने, परिस्थिति घुमाउँदै घुमाउँदै अहिले त्यो त्यो त्यस्तो भ्याकुममा आएको छ, निजामती कर्मचारीहरू देशका प्रधानमन्त्री र मन्त्री भएको छ, संसारमा कहाँ हुन्छ त्यस्तो, यत्र ठुल्ठुला 10 वर्ष जनआन्दोलन गर्ने माओवादी कहाँ पुगे, 70 वर्ष प्रजातान्त्रिक आन्दोलन गर्ने 7 सालदेखि आन्दोलन गर्ने नेपाली काङ्ग्रेस कहाँ पुग्यो, झापा काण्डदेखि जुरुक्क उठेर आएको एमाले कहाँ पुग्यो, ती पार्टीहरू पनि छन् होला यो देशमा, तर यहाँ एउटा के अरे निजामती हिजो भर्खर रिटायर भएका सचिवहरू मन्त्री भएका छन्, भोलि यिनीहरूले पनि काम दिएनन् भने जङ्गी अड्डा गएर चाहिँ जङ्गी अड्डाको ठुलो मान्छे गएर देशको के अरे प्रधानमन्त्री हुन सक्ने स्थिति छैन त यहाँ, जनताबाट निजामतीमा निजामतीबाट जङ्गीमा यो देशको शासन सर्दैन भनेर भन्न सकिन्छ, हिटलर त कसरी आउँछ आउँछ नि, हिटलरलाई कसले बोलाएको, हिटलरको केही दोष छैन, हिटलर बनाउने सिचुएसन खडा गर्नेहरूको पनि दोष छ नि त त्यहाँ त, सतर्क नहुन् त अहिले नै होला, हिटलरले जस्तो यहाँ लाइन लाएर मान्छेहरू त्यस्तो नगर्ला, तर यहाँको डेमोक्रेसीलाई समाप्त गरेर हिजो राजा हुँदाखेरि राजाको पालामा एक किसिमको के अरे एक किसिमको डेमोक्रेसी त थियो नि, त्यो पनि नभएको दिन आउन सक्ने स्थिति छ नि त, आखिरी नेपालका जम्मै नेताहरू चाहिँ चिन र भारतमध्ये बाँडिएर बसेका, उनीहरूको आदेश पर्खेर बस्ने भइसकेपछि उनीहरूले जसलाई खडा गर्यो त्यही मान्छे यो देशको चाहिँ सत्तामा जान्छ भने उनीहरूको हितमा काम गर्दा योभित्र डेमोक्रेसी चाहिन्छ भन्ने के अर्थ छ, होइन? आफ्नो हितमा पल्ला घरकोले मेरो मैले भनेअनुसार पल्ला घरको मूल्यले काम गरिरहन्छ भने त्यो घरभित्रको प्रजातन्त्र केटाकेटीले दुःख पाएकोसँग मलाई के मतलब, त्यो मूल्यले मैले भनेअनुसार त्यो मूल्यले काम गरिदियो भने भएन,
छिमेकमा त त्यो हुन्छ भने अब देश देशको कुरामा त हुने भइहाल्यो नि। त्यसो भएकोले कुरा प्रष्ट कुरा के भने, मैले यो किताब लेख्नुको पछि चाहिँ यो चाहिँ पूर्ण रूपमा मानवता विरोधी एउटा इतिहास भएको, मानवता विरोधी घटनाक्रमबाट उत्पन्न भएको एउटा राजनीतिक विशृङ्खलताको चित्रण हो। स्थिति सिर्जना हुँदै गरेको अवस्थामा अवस्था हो यो। यो त यो त के छ भने, यदि हिसाब मिलेन भने नि यो यो देशको भविष्यको राजनीतिक पूर्व सङ्केत पनि हुन्छ यो गेस्ट अफ उपन्यास। हेर्नुहोस्, म नेता से त होइन, यसले मलाई जस दिनुपर्छ भन्ने केही मतलबै छैन, तर कुनै दिन यस्तो किताब पनि आएको थियो त्योभन्दा पहिला भन्ने दिन पनि हुनसक्छ, जानेनन् भने। यति कुराबाट थाहा पाउनुपर्छ कि कसैले नचाहँदा नचाहँदै पनि तपाईँको निजामतीमा सरकार जान्छ, कसैले नचाहँदा नचाहँदै पनि इतिहासले फालेको र सबभन्दा अयोग्य साबित गरेको मान्छे अख्तियारको हाकिम भएर आउँछ, र नचाहँदा नचाहँदै रुँदै रुँदै कुनै राष्ट्रपति त्यसलाई शपथ खुवाउँछ, जस्तो कि हिन्डेनबर्गले हिटलरलाई शपथ खुवाएको थियो। भनेपछि यी सब कुराले गर्दाखेरि के छ भने, हिटलर चाहिँ दैलाको ठेलामा छ। त्यो हिटलर भनेको व्यक्ति को व्यक्ति, राम लक्ष्मण हरि भन्ने को व्यक्ति त थाहा छैन, तर एउटा नदेखिएको छाया, नचिनिएको छाया ढोकामा छ, हिटलरको छाया। वाइवाईसँगको सहयात्रामा तयार पारिएको वाइवाई शुभ प्रभातको बिहानी यसरी हिँडिरहेका छौँ। उपन्यासकार कृष्ण धरावासी र उहाँको भर्खरै सार्वजनिक भएको नयाँ औपन्यासिक कृति गेस्टापो सँगसँगै। भविष्यमा के कृतिका लागि तयारी गर्दै हुनुहुन्छ दाइ? अब भविष्यमा चाहिँ मेरो अब एउटा कृति चाहिँ अलिक गैर आख्यानमा जान्छ, त्यो चाहिँ मैले एउटा पुरुष भन्ने एउटा कृति मैले घोषणा गरिसकेको छु एक वर्ष पहिले, र त्यो चाहिँ पुरुषको बारेमा, त्यो चाहिँ कस्तो हुन्छ भने, महिलाको बारेमा मैले धेरै किताब लेखेँ, अब संसारमा पनि महिलाको बारेमा धेरै किताब लेखेँ, महिलाका समस्याहरूबारे धेरै लेखेँ, अनि अहिले महिला आन्दोलन पनि चलेको छ, महिलाहरूका कुराहरू जाय चाहिँ छन्, तर सँगसँगै महिला आउने बित्तिकै पुरुष पनि हुन्छ होइन। तर अब महिलावादी आँखाले हेर्दाखेरि जहिले पनि पुरुषलाई चाहिँ विपक्षी जस्तो बनाएर हेरिएको हुँदो रहेछ, साहित्यमा पनि, समाजमा पनि, व्यवहारमा पनि, हगि। र पुरुषहरू पनि त्यही दृष्टिकोणले पुरुषहरू अझ बढी तपाईँका आक्रामक भएको पनि देखिन्छ समाजमा, पुरुष आक्रामक हुँदै गएको, महिलावादी चेतना बढ्दै जाँदा पुरुष आक्रामक भएको जस्तो पनि देखिँदो रहेछ क्या। त्यसो हुनाले महिलाको बारेमा त्यत्रो अध्ययन हुँदा पुरुषको बारेमा त खासै अध्ययनै भएको रहन्छ, पुरुषको मनोवैज्ञानिक अध्ययन त भएकै रहन्छ। पुरुषलाई त खास गरी भने यो पुरुषलाई त यौनवादी दृष्टिकोणबाट यौनको एउटा बिम्बको रूपमा मात्रै पुरुषलाई हेरिँदो रहेछ होइन। र पुरुषको काम जे जे जतिसुकै तरक्की बहादुरी गरोस् त्यसको इन्डिङ भनेको यौन हो, र महिलालाई गर्भवती बनाइदिने त्यसको काम हो, अथवा गर्भवती नबने पनि महिलाको शरीर उपभोग गरी आनन्द लिने एउटा त्यस्तो एउटा पात्र अथवा त्यस्तो एउटा हो भन्ने खालको मात्रै बुझाइ चाहिँ त्यस्तो देखियो क्या, देखिन्छ। र तर त्यो मात्रै नभएर पुरुष भन्ने के हो भन्ने, म आफै पुरुष हुने त जन्मले त, तर मैले पुरुष के होपट्टि नहेरेर मैले त महिला के होपट्टि भने धेरै हेरेछु, हजुर हजुर, र अहिले आएर चाहिँ म पुरुष के होपट्टि हेर्न लागेको छु, र अब यो पुरुषवादी दृष्टिकोणबाट एकपल्ट एउटा कृति बनाउँदैछु म, त्यो कस्तो हुन्छ थाहा छैन, अध्ययन गर्दैछु। यो कुरा के रहेछ भने, मलाई चाहिँ यो आफ्नै अनुभूतिले मलाई यस्तो गर्न मन लाग्यो, तर यस्ता कुरा पनि हामी नै कान्छा हुन्छौँ, किनभने पुरुषवादी अध्ययन चाहिँ अमेरिकाबाट सुरु भएको 5 वर्ष भएछ, पुरुषवाद जस्तो म नारीवाद भन्छ त्यस्तै पुरुषवादको अध्ययनको सुरुवात भएको पनि 5 वर्ष जति भइसकेछ, र त्यसको काम चाहिँ त्यो नेपालमा चाहिँ त्यसको अध्ययनको अहिले चाहिँ काम चाहिँ डाक्टर सञ्जीव उप्रेतीले गरिरहनु भएको छ।
उहाँ आफै पनि अस्ति 6 महिना जति अमेरिका बसेर उहाँले यसै विषयमा 8-10 वटा टक प्रोग्राम दिएर आउनु भएको छ विभिन्न युनिभर्सिटीहरूमा, र पुरुषवाद मेस्कुलरिजम भन्ने विषयमा अध्ययन सञ्जीवले गर्नुभएको छ, गरिरहनु भएको छ। मेरो मनमा उदाको कुरा र सञ्जीवले अध्ययन गरेको कुरा एकैचोटि सँगसँगै जस्तो भयो, र म अहिले यसको लागि सञ्जीवबाट पनि रेफरेन्स लिइरहेको छु, उहाँसँग पनि कति यसबारेका ज्ञानहरू लिइराखेको छु हो कि, र अरू पनि यो विषयका कृतिहरू अध्ययन गर्दैछु। मलाई लाग्छ अब 1 वर्ष लाग्छ यो किताब तयार हुन। अन्य कृतिहरू त साथसाथमा गइहाल्छ, अरू छन्, अब त्यो कागजको मान्छे त अब अर्को वर्ष आइहाल्छ, तयारै भइसकेको छ, त्यो छापिने मात्रै हो। साथै विश्व परिवेशको, संस्कृतिको, जनजीवनको पनि अध्ययन गर्दै अन्य अन्य विधाहरूमा पनि कलम त चल्ने नै छ। होइन, एकपल्ट अब म पश्चिमी अध्ययनमा अलिकति टाइम लाउँछु मेरो विचारमा, किनभने ज्ञानको चाहिँ सीमा हुँदैन नि त, होइन, ज्ञानको सीमा हुँदैन। हामी पूर्वका मान्छेहरू चाहिँ अब यो के अरे बाहुनले चाहिँ यसले छोको खानु हुँदैन उसले खानु हुँदैन भने जस्तै, यो विद्या पढ्नु हुन्छ यो विद्या पढ्नु हुँदैन गर्दा गर्दै हामी समाप्त भएका, ज्ञानको सीमा हुँदैन। त्यस हुनाले आफ्नो बुद्धि व्यवहार र क्षमताले भ्याएसम्म जे जति ज्ञान लिन सकिन्छ त्यो लिनुपर्छ, एउटै जिन्दगी मात्रै हो, दोहोऱ्याएर यो जिन्दगीमा आउनु सकिँदैन। दाइ, यसरी समय उपलब्ध गराइदिनु भयो र यति धेरै कुराहरू, राष्ट्रको स्थिति, गम्भीर अवस्था, जसलाई गेस्टापो उपन्यासले पनि धेरै राजनीतिक कर्मीहरू, जनता सबैलाई सचेत गराउन खोजेको छ, यो विषयमा यसरी प्रकाश पारिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ। अब मसँग कुराहरू पनि गर्नुभयो, यो कुरा यदि तपाईँले प्रसारण गर्नुभयो भने त धेरै दाजुभाइ दिदीबहिनीले सुन्छन् होइन। अब हामी अहिले पछिल्लो कालमा गेस्टापोमा कृतिमा केन्द्रित भएको हुनाले त्यही कुरा मेरो दिमागमा धेरै रहेको हुनाले मैले गेस्टापोबारेमा अलिक बढ्दा पनि बोलेँ होला, र मैले जे बोलेँ त्यो कुरा यदि तपाईँको यसबाट प्रसारण गर्न मिल्छ भने त्यो गेस्टापोको त्रासद चित्रण जुन मैले अघि भर्खर गरेँ त्यो चाहिँ प्रसारण गर्न मिल्छ भने गरिदिनु होला। यो हामी नेपाली जनता, नेपाली श्रोता, नेपाली दाजुभाइहरूलाई यो कुरोको ज्ञान हुनु जरुरी छ होइन। किताब त अब पढ्न सक्नेले पढ्छन्, पढ्न नसक्नेले पढ्दैनन्, तर त्यो सङ्केत चाहिँ थाहा पाइराख्नु सर्वसाधारणको आवश्यक छ। हामी कस्तो मोडमा उभिरहेका छौँ, हिटलर कहाँ हुँदैछ, त्यो सबैले सचेत भएर बुझ्नु आवश्यक छ, त्यो चाहिँ जरुरी छ। यो पराकल्पना मात्रै होइन, यो अहिले भोगिरहेको यथार्थ, हामी जे भोगिरहेका छौँ त्यही यथार्थ नै यो उपन्यासमा आएको छ। धेरै धेरै धन्यवाद दाइ। अब बिउझन सुतल उठ, अब बिउझ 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 बिउझ, अब बिउझन सुतल उठ, भोलिको नयाँ बिहान कुर्णलाई, भोलिको नयाँ बिहान हिँड्नलाई, त्यो कालो जालो अन्धकार तोड्नलाई तोड्नलाई, त्यो कालो जालो अन्धकार तोड्नलाई तोड्नलाई तोड्नलाई, हामी लड्छौँ मर्छौँ झुक्दैनौ, हामी लड्छौँ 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 लड्छौँ, हामी लड्छौँ मर्छौँ झुक्दैनौ, भोलिको नयाँ इतिहास कुर्णलाई, भोलिको नयाँ इतिहास कुर्णलाई, निरङ्कुश सामन्ती शासन तोड्नलाई तोड्नलाई तोड्नलाई, निरङ्कुश सामन्ती शासन तोड्नलाई तोड्नलाई तोड्नलाई, अब बिउझन सुतल उठ, अब बिउझ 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 बिउझ,
आँखोको घर जलाएको छ, यहाँ आँखोको सपना खोसेको छ। घर जलाएको छ, यहाँ लाखौँको सपना खोसेको छ। यति बुझ्दा बुझ्दै पनि, यति बुझ्दा बुझ्दै पनि, किन तिम्रो रग तातिँदैन, किन तिम्रो रग तातिँदैन। अब चाल पाइला नरुक, अब चाल चाल पाइला चाल, अब चाल पाइला नरुक, भोलि लक्ष्यमा पुग्नलाई, भोलि लक्ष्यमा पुग्नलाई। निरङ्कुश समन्ते शासन तोड्नलाई, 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 निरङ्कुश समन्ते शासन तोड्नलाई, तोड्नलाई, तोड्नलाई। अब बिउझन सुत लौठ, अब बिउझ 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 बिउझ। हुन्छ त, यो सिलसिला र यो यात्रा यस्तै यस्तै नै भयो। चर्चित उपन्यासकार कृष्ण धरावासी र उहाँको भर्खरै सार्वजनिक भएको औपन्यासिक कृति गेस्टापोलाई लिएर तिनवटा सिलसिला यसरी हिँड्न सकियो। हामीले तेस्रो तथा अन्तिम सिलसिलाको यात्रा पनि पूर्ण गरिसकेका छौँ। हुन्छ, यात्राभरि साथ दिनुभएकोमा दाजु कृष्ण धरावासीलाई धेरै धेरै धन्यवाद भन्दछु। त्यसरी नै गेस्टापो औपन्यासिक कृतिको पनि पूर्ण सफलताको कामना गरेर मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक दीपक सापकोटालाई धेरै धेरै धन्यवाद भन्दै भन्दै तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लागे है त।